हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, तपाईहरु पनि YouTube क्रिएटर हुनुहुन्छ र तपाईहरुले YouTube मा विभिन्न भिडियोहरु अपलोड गर्नुहुन्छ र तपाईहरुले आफ्नो YT स्टुडियोलाई चाहिँ ओपन गर्दाखेरि तपाईहरुले फर्स्टमै यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरु यहाँ नि र देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले नट नाउको अप्सन र टर्न अफको अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईहरुले पनि आफ्नो YT स्टुडियोलाई चाहिँ ओपन गर्नुभयो भने तपाईहरुले फर्स्टमै यस्तो खालको नोटिफिकेसन देख्न सक्नुहुन्छ। तपाईहरु यहाँ नि र देख्न सक्नुहुन्छ यु आर गेटिङ क्रिएटर नोटिफिकेसन इन टु प्लेस युट्युब एन्ड स्टुडियोको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईँहरूको YT स्टुडियोमा यस्तो खालको अप्सन आएको छ भने तपाईँहरूले अब यसमा नट नाउ गर्ने कि टर्न अफ गर्ने, आजको भिडियोमा म तपाईँहरूलाई सम्पूर्ण कुरा बताउन गइरहेको छु। तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा साथीहरू, तपाईँले यहाँ भनेको छ यु आर गेटिङ क्रिएटर नोटिफिकेसन इन टु प्लेस युट्युब एन्ड स्टुडियो। तपाईँहरूले प्रयोग गरिरहेको युट्युब र युट्युब स्टुडियोमा तपाईँहरूले दुईवटामै तपाईँहरूले नोटिफिकेसन प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँ नट नाउ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले युट्युब स्टुडियोमा मात्रै नोटिफिकेसन प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरूले टर्न अफ गर्न सक्नुहुन्छ र म तपाईँहरूलाई दुईवटै तरिका कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यदि तपाईँहरूले एउटामा मात्र नोटिफिकेसन प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरूले टर्न अफ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले आफ्नो युट्युब एप्सलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूले यसरी आफ्नो युट्युब एप्लिकेसनलाई चाहिँ तपाईँहरूले ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईँले यो नोटिफिकेसनको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर घन्टीको अप्सन, तपाईँले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले विभिन्न नोटिफिकेसनहरू देख्न सक्नुहुन्छ। अब चाहिँ यी नोटिफिकेसनहरूलाई चाहिँ तपाईँहरूले बन्द गर्नको लागि सर्वप्रथम यहाँनिर राइट साइडमा तपाईँहरूले 3 डटको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँहरू यहाँ सेटिङको अप्सन देख्न सक्नुहुन्छ। फर्स्टमै यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँलाई विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। विभिन्न अप्सनमध्ये तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले नोटिफिकेसनको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गर्दा बित्तिकै तपाईँले यहाँ नोटिफिकेसनको सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ, सम्पूर्ण अप्सनहरू देख्न सक्नुहुन्छ। अब तपाईँहरूले यहाँबाट आफ्नो युट्युब स्टुडियोको तपाईँहरू सम्पूर्ण नोटिफिकेसनहरू तपाईँहरूले बन्द पनि गर्न सक्नुहुन्छ र अन अफ सम्पूर्ण गर्न सक्नुहुन्छ। अब तपाईँहरू यहाँनिर अब तपाईँले कुन कुरालाई चाहिँ अन राख्न सक्नुहुन्छ र कुन कुरालाई अफ राख्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो इच्छाअनुसार राख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ, यहाँबाट तपाईँहरूले अन अफ गर्न सक्नुहुन्छ है त साथीहरू। र तपाईँहरूले अब चाहिँ तपाईँहरूले अब दुईवटामै नोटिफिकेसन प्राप्त गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले अफ नगर्नुहोला। तपाईँले फेरि आफ्नो YT स्टुडियोलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँहरू यहाँनिर नट नाउको अप्सनमा एकपटक ट्याप गर्नुहोला साथीहरू। एकपटक ट्याप गरिसकेपछि तपाईँहरूको यो रिफ्रेस गर्दा पनि यो नोटिफिकेसन हटेर जान्छ र तपाईँहरूले दुईवटामै तपाईँहरूले आफ्नो युट्युब च्यानलको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ। मलाई लाग्छ साथीहरू तपाईँहरूले अवश्य पनि बुझिसक्नु होला। तपाईँहरूले पनि युट्युब क्रिएटर हुनुहुन्छ भने अब हामीहरूले यो नोटिफिकेसनले कसरी युज गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूले अवश्य पनि बुझिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। यदि तपाईँहरूले यस भिडियो मार्फत कुनै कुराको थोरै मात्र जानकारी प्राप्त गर्नुभयो भने यस भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरेर भन्दै आगामी भिडियोमा भेट्ने वाचाका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।